परिश्रम गरेर मेहनत गरेर दिनको 18 घण्टा काम गरेर समाज सेवामा उहाँले आफ्नो लगानी समर्पित गर्नुभएको छ त्यसै मध्येको उहाँको केही अंश पनि यहाँ जोडिएको छ गत वर्षको 8 औं डाफे कपमा पनि उहाँको सहयोग थियो अहिले पनि उहाँले प्रथम पुरस्कारको प्रायोजन गरेर यस डाफे कपलाई भव्य र सभ्य ढंगले सफल पार्नका निम्ति जुन किसिमको उहाँले सहयोग गर्नुभएको छ त्यो सहयोग साच्चै नै अपरिहार्य छ यस कार्यक्रमलाई हौसला प्रदान गर्न र विशेष सहयोग गर्नुहुने लील बहादुर थापालाई पनि हार्दिक अभिवादन र बधाई दिन चाहन्छु र यस खेलमा सम्पूर्ण क्षेत्रबाट आर्थिक लगायत नैतिक भौतिक सबै क्षेत्रबाट साथ सहयोग गर्नुहुने सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो खेल अवधिभरि निकै अनुशासित भएर सबै खेलाडीहरूले खेल्नुहुनेछ र कतैतिर पनि बवाल र शान्ति सुरक्षा खलबलिने काम गर्नुहुने छैन र यहाँको समुदाय सचेत छ सचेत ढङ्गबाट यसलाई सम्पन्न गर्नेछ भन्ने विश्वास लिएको छु खजुराको पहिचानको रूपमा जे न्यू डाफे स्पोर्ट क्लब बनेको छ सधैँभरि यसले आफ्नो वोच यसले सधैँ आफ्नो चाहिँ पहिचान कायम गरिरहोस् र अगाडि बढिरहोस् भन्ने शुभकामना सहित मेरा शब्द यही टुङ्ग्याउँछ हस्त धन्यवाद यो खेललाई सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नको लागि खेलाडी परिचय Kali dibaca pertanyaan ini dengan baik kita. Thank you.